विप्लवको पनि घमण्ड छ, धेरै ठुलो घमण्ड छ, हामीले बुझिराखेका छौँ। तपाईँको त्यो लाइन चल्नेवाला छैन। मेरो अनलाइन टिभी देशको मुहार। यो लेनिनको बारेमा हामीले अध्ययन पनि गरेका छौँ। वास्तवमा भन्यो भनेदेखि मार्क्सलाई माथि उठाउने काममा लेनिनको दर्शनको क्षेत्रमा, राजनीति अर्थशास्त्रको क्षेत्रमा, वैज्ञानिक समाजवादको क्षेत्रमा, रणनीति र कार्यनीतिका क्षेत्रमा र मार्क्सवादलाई रुसी धरतीमा ठिक ढङ्गले प्रयोग गर्ने काममा लेनिनको महत्त्वपूर्ण भूमिका रहेको छ। र लेनिनले मार्क्सवादलाई रुसी धरतीमा मात्र प्रयोग गर्नुभएन, उहाँले अक्टोबर समाजवादी क्रान्तिको एउटा ऐतिहासिक सन्देश दिएर र तेस्रो अन्तर्राष्ट्रियको पनि स्थापना गरेर कम्युनिस्ट आन्दोलनलाई विश्वव्यापी रूपमा फैलाउने काममा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। त्यस कारणले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको इतिहासमा लेनिनका महत्त्वपूर्ण योगदानहरू छन्। कमरेडहरू, हामी अलि पढ्नेमा अलि अल्छी भएका छौँ र हामीले लेनिनलाई राम्रो तरिकाले पढ्न जरुरी छ भनेर भन्नुहोस्। मैले भने मार्क्सवादका दर्शन, राजनीति अर्थशास्त्र र वैज्ञानिक समाजवादका क्षेत्रमा लेनिनले धेरै धेरै ठुल्ठुला योगदानहरू दिनुभएको छ र हामीले आजको यस दिनमा लेनिनका योगदानहरूलाई संस्मरण गर्दै उहाँका रचनाहरूको पनि राम्रो तरिकाले अध्ययन गरौँ र उहाँले देखाएको बाटोमा दृढतापूर्वक अगाडि बढौँ। कमलहरू, आजको दिन फेरि पार्टी स्थापना दिवस पनि हो। आजका दिन 2006 साल वैशाख 10 गते, आज 9 गते पर्यो र त्यो बेलामा 10 गते परेको थियो, 22 अप्रिल कलकत्तामा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भयो र नेपाल कम्युनिस्ट पार्टीको स्थापनाको विषयलाई लिएर थोरै विवाद पनि भएको छ। कमरेडहरू, म थोरै यो विवादको बारेमा केही प्रश्न पार्न चाहन्छु कि एक थरीले 22 अप्रिल भनेर मनाउने र अर्को थरीले 15 सेप्टेम्बर भनेर मनाउने गरिएको पाइन्छ र वास्तवमा भनियो भनेदेखि त्यतिका ठुलो विवाद गर्न जरुरी छ जस्तो लाग्दैन। 22 अप्रिलका दिन के हो भने कम्युनिस्ट पार्टीको गठन भयो र यो पार्टीले पर्चा निकाल्यो। कम्युनिस्ट पार्टीको पर्चा, पहिलो पर्चा भन्ने निक्लिएको छ वैशाखको त्यस्तै 11-12 गते नै निस्किएको छ र यदि कम्युनिस्ट पार्टी नै को थापाई भए भएको छैन भने पर्चा कसरी निक्लियो त नि? प्रमाणै के हो भन्नुहुन्छ भने त्यो पर्चा निक्लिनु नै के हो भन्नुहुन्छ भने कम्युनिस्ट पार्टी स्थापना भएको प्रमाण हो। त्यस कारणले 22 अप्रिल कम्युनिस्ट पार्टीको स्थापना दिवस हो भन्ने बारेमा यताउति शङ्का गर्नुपर्ने जरुरत छैन। 15 सेप्टेम्बरको कुरा के हो भने एउटा कम्युनिस्ट पार्टीको घोषणापत्र प्रकाशित भयो र त्यहाँ एउटा बैठक बस्यो, केन्द्रीय समिति पनि बनाइयो र त्यसको फेरि अर्कै महत्त्व छ, 15 सेप्टेम्बरको पनि महत्त्व छ भनेर भन्नुहोस्। ती दुवैको महत्त्व छ तर जहाँसम्म पार्टी स्थापना गरिएको कुरा हो त्यो 22 अप्रिल नै हो, हामीले यही रूपमा बुझ्न जरुरी छ भनेर भन्नुहोस्। र नेपाली कम्युनिस्ट आन्दोलन 2006 सालबाट सुरु भएर अहिलेसम्म आउँदा
सत्तरी वर्ष को उमेर पार गयो। अब एउटो मान्छेको उमेर भनियो भनेदेखि त सत्तरी वर्ष अलि बुढो बुढो हुने खालको उमेर भइहाल्यो भनेर भन्नुहोस्। र हाम्रो पार्टी सत्तरी वर्षको उमेरमा के गर्यो त भन्दाखेरि धेरै राम्रा राम्रा काम पनि गर्यो भनेर भन्नुहोस्। यो पार्टीको जीवनमा यो सत्तरी वर्ष भने बुढो भन्ने हुँदैन भनेर भन्नुहोस्। यो सत्तरी वर्षको उमेरमा पनि पार्टी तन्नेरी नै छ भनेर भन्नुहोस्। र यो सत्तरी वर्षको उमेरमा पार्टी विभिन्न भन्नुहोस् आरोह अवरोहका बिचबाट अगाडि बढिया छ। मैले प्रायः भन्ने गर्छु कमेडीहरू, यो पार्टीको इतिहासको बारेमा अध्ययन गर्ने प्रक्रियामा यो चिनिया कम्युनिस्ट पार्टी, माओले नेतृत्व गरेको चिनिया कम्युनिस्ट पार्टीले एउटा सूत्र प्रस्तुत गरेको छ कि एकता सङ्घर्ष रूपान्तरण, एकता सङ्घर्ष फुर्सदमा पनि र फेरि नयाँ आधारमा नयाँ रूपान्तरण भन्ने सूत्र छ कि। एकता हुन्छ, सङ्घर्ष हुन्छ, फुट हुन्छ, फेरि नयाँ आधारमा नयाँ एकता भएर जान्छ। र विश्व कम्युनिस्ट आन्दोलनको, अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको इतिहास यस्तै छ भनेर माओले भन्नुभएको थियो अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको इतिहासको कुरा गर्दाखेरि। र हाम्रो पनि के हो भन्नुहुन्छ भने त्यही हो, एकता सङ्घर्ष हुर्सम्म पनि र फेरि नयाँ आधारमा नयाँ एकता, यो अनिवार्य चिज हो, अनिवार्य रहेछ भनेर भन्नुहोस्। हामीलाई के हुन्छ भन्नुहुन्छ भने र जनतालाई पनि के हुन्छ भन्नुहुन्छ भने पार्टी फुट्नु त राम्रो कुरा होइन। किन फुट्छ त भन्दाखेरि यो फुट्नु अनिवार्य नै रहेछ जस्तो लाग्छ। हेर्नुहोस्, यो एउटा ल नै रहेछ, पार्टी फुट्नु भनेको के भने नियम नै रहेछ। तर फेरि पार्टी फुट्दैन पनि, जुट्छ पनि, फुट्ने जुट्ने, फुट्ने जुट्ने। अहिले हामीले के बुझ्नुपर्छ भन्नुहुन्छ भने पार्टी कम्युनिस्ट पार्टीको रेलगाडी एकदम एउटा निश्चित ठाउँबाट सुरु भएपछि लास्ट ठाउँसम्म जान्छ, लगातार जान्छ त्यो। तर त्यसका यात्रीहरू बिचबिचमा विभिन्न स्टेसनहरूमा झर्छन्, अर्का चढ्छन्, झर्छन्, अर्का चढ्छन्। तर मूल ड्राइभरहरू के हो भनेदेखि सुरु गरेको ठाउँबाट लास्टसम्म पुग्छन्। त्यस्तो रहेछ पार्टी भने। र पार्टी भने के भने कम्युनिस्ट पार्टी एउटा सर्वहारा वर्गको सङ्गठन हो। त्यो सर्वहारा वर्गभित्र प्योर सर्वहारा हुँदैन भनेर भन्नुहोस्। गलत तत्त्वहरू पनि हुन्छन्, निन्दापुञ्जीवादी तत्त्वहरू हुन्छन्, पार्टीमा घुसपैठ हुन्छ। घुसपैठ लगायतको कारणले गर्दाखेरि के हुन्छ भन्नुहुन्छ भने अब त्यहाँ फेरि त्यो फुट्छ भनेर भन्नुहोस्। घुसपैठ हुन्छ, फुट्छ, फेरि जुट्छ। हाम्रो इतिहास के छ भन्नुहुन्छ भने फुट्ने जुट्ने, फुट्ने जुट्ने, फुट्ने जुट्ने यस्तै छ। र यो करिब करिब बानी पनि परिसक्यो भनेर भन्नुहोस्। सुरुको हेर्नु, सुरुको राम्रो छ। सुरुको चरण हेर्नुभयो भने छ सालदेखि दस सालसम्मको पहिलो महाधिवेशनको समयसम्मको पार्टी शानदार रूपले अगाडि बढेको छ। पुष्पलालले नेतृत्व गरेको पार्टी शानदार ढङ्गले अगाडि बढ्यो। र यो छोट्टै अवधिमा कमरेड पुष्पलालले पार्टीका, पार्टी दस्तावेजका, पार्टी राजनीतिका, संयुक्त मोर्चाका, सङ्घर्षका महत्त्वपूर्ण कुराहरूको बारेमा राम्रोसँग प्रकाश पार्नुभयो। त्यो छ सालदेखि दस सालसम्मको अवधि भनेर भनौँ, पहिलो महाधिवेशन सुरु हुनुभन्दा पहिलेसम्मको अवधिमा धेरै धेरै राम्रो कुरा विकसित भएको थियो, राम्रो थियो भन्नुहोस्। त्यसपछि अब दस सालदेखि पहिलो महाधिवेशनदेखि सत्र सालसम्म, उन्नाइस सालसम्म भन्नुहोस्, तेस्रो महाधिवेशनसम्म आउँदा अत्यन्तै विवादहरूका बिचबाट पार्टी आयो। पार्टीलाई दक्षिणपन्थी अवसरवादले कब्जा गर्यो भनेर भन्नुहोस्। तेस्रो महाधिवेशनको राजनीति त सिधै के हो भन्नुहुन्छ भने दक्षिणपन्थी अवसरवादी राजनीति हो, सिधै भनेर भन्नुहोस्। पहिलो महाधिवेशनसम्म त नयाँ जनवाद हो, सुरुमा त्यति क्लियर थिएन, लोकजनवाद पनि थियो, नयाँ जनवाद हो। पछि आइसकेपछि त अब त्यो नयाँ जनवाद गयो, संसदवाद आयो त्यहाँ त। अनि फेरि के भयो भन्नुहुन्छ भने
त्यसका विरुद्ध फेरि लड्ने कुरा भयो। लड्नेमा एक नम्बरमा फेरि पुष्पलाल नै, कमेडी पुष्पलाल नै आउनुभयो भनेर भन्नुहोस्। पुष्पलाल पनि बिचमा अलि अल्मल अल्मल परेको जस्तो पाइन्छ। त्यो बिचमा फेरि लड्दै अब भन्नुहोस् झन्डै झन्डै 25 सालको आसपासदेखि 31 सालसम्मको बिचमा आउँदा नेपाल कम्युनिस्ट पार्टी अत्यन्तै राम्रो तरिकाले अगाडि बढ्यो भनेर भन्नुहोस्। तपाईँ पुष्पलालले नेतृत्व गरेको तेस्रो राष्ट्रिय सम्मेलन 25 सालको, अनि 88 झापा विद्रोह 28 सालको, 31 सालको चौथो महाधिवेशन, यी तिनवटा धारा राम्रा धारा हुन्। गल्ती कमी कमजोरी छन् भनेर भन्नुहोस्। गल्ती कमी कमजोरीका बावजुद पनि राम्रो धारा हुन्। मार्क्सवादी लेनिनवाद महाविचार धारा नयाँ जनवाद महान सर्वहारा संस्कृति क्रान्तिसम्मलाई पनि पक्रेर गएका धारा हुन्। उता तुलसीलाले नेतृत्व गरेको धारा एउटा समसुन्दरी धारा पृष्ठपन्थी धारा हो। बिचमा सङ्घर्ष चल्यो, त्यो सङ्घर्षमा क्रान्तिकारी धारा विजयी भयो भनेर भन्नुहोस्। आवश्यकता के थियो भने पार्टी एकता साँचो अर्थमा त्यही बेला आउनु जरुरी थियो भन्नुहोस्। पुष्पलाल झापा विद्रोही र 31 सालको चौथो महाधिवेशन पक्ष मोहन विक्रम सिंह लगायतका भन्नुहोस्, हामी पनि त्यहीँ थियौँ भनेर भन्नुहोस्। जरुरी थियो। पार्टी एकता किन भएन त भन्दाखेरि हेर्नुहोस्, यो पार्टी एकताका पुटका थुप्रै कुराहरू गर्दाखेरि पार्टी एकता र पुट किन हुन्छ भन्ने प्रश्नमा हेर्दा एउटा कुरा सत्य के हो भन्नुहुन्छ भने वैचारिक पक्ष हो। हेर्नुहोस्, एकता पनि पुट पनि, तर कुनै कुनै बेला के हुँदो रहेछ भन्नुहुन्छ भने यो नेताका सनकले पनि काम गर्दो रहेछ। हेर्नुहोस्, नेताका व्यक्तिगत सनकले धेरै काम गर्दो रहेछ। त्यो बेला हामी बुझ्छौँ पार्टी एकता किन भएन त भन्दाखेरि पार्टी एकता गर्ने दिशातिर हाम्रा नेताहरू नगएको हो भनेर भन्नुहोस्। फुट्यो, फेरि लथालिङ्ग भयो, चौथो महासिन फुट्यो, अरू पनि फुट्यो, एकदम टुट फुट बढेरै गयो। अनि 46 सालमा आउँदाखेरि 46 सालको आन्दोलनपछि फेरि जुटको प्रक्रिया अगाडि आयो, दुई धारामा ध्रुवीकृत भयो भन्नुहोस्। एउटा धारा माले हुँदै एमाले भयो, तुलसीलालवाला धारा चाहिँ यहाँ आएर मिलिहाल्यो भनेर भन्नुहोस्। एउटा धारा, अर्को धारा हामी चौथो महाधिवेशनवालाहरू, रूपलाल विश्वकर्मावालाहरू, पुष्पलालका पनि केही पक्ष भनेर भनौँ, फेरि मिलेर एकता केन्द्र हामीले बनायौँ। अर्को फेरि ध्रुवीकरण, दुई धारा आयो। अनि एमाले जुनवटा क्रान्तिकारी धारा थियो चुनावपन्थी भएर गयो, अब फेरि हाम्रो धारा टुटफुट हुँदै 10 वर्षको महान जयन्तीको प्रक्रियामा अगाडि बढियो भनेर भन्नुहोस्। र नेपाली कम्युनिस्ट पार्टीको इतिहासमा लामो समयपछिको 10 वर्षको महान जनयुद्ध एउटा भारी अन्तर्राष्ट्रिय महत्त्वको एउटा क्रान्ति थियो भनेर भन्नुहोस्। धेरै के हो भन्नुभयो भने त्यसले एउटा देशभित्र मात्र होइन अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यसले भारी एउटा उथलपुथलको सन्देश दिएकै हो भनेर भन्नुहोस्। अनि त्यसपछि विचित्र के हुँदो रहेछ भन्नुहुन्छ भने भाडा यो भविष्यवाणी गर्न बहुत गाह्रो। हेर्नुहोस्, 10 वर्षको जनयुद्धको बेलामा होइन, अब हाम्रा नेताहरू प्रचण्डजीकै भन्नुहोस्, एमालेलाई भने के हो भन्दाखेरि त प्रतिक्रियावादको रक्षा कवच भनेर भनेको होला। हेर्नु न, गद्दार गुट एमाले भनेर भने, अब हामीले पनि प्रचण्ड पद बनायौँ। हेर्नुहोस्, अब गर्दा गर्दै त त्यो प्रचण्ड पद पनि कता गयो कता गयो। अब एमालेलाई गद्दार भने पनि कहाँ गयो कहाँ गयो, सब आएर मिले अर्कै भइहाल्यो। ल हेर्नुहोस्, 10 वर्षको जनयुद्ध कता गयो कता गयो। ल हेर्नुहोस्, आखिरमा आउँदाखेरि विचित्र खालको इतिहास हुँदो रहेछ, मान्छेलाई अचम्म हुन्छ। हो के त भन्नु भन्नुहुन्छ भने एउटा कालखण्डमा राम्रो भूमिका खेलेका नेताहरू अर्को कालखण्डमा गएर बिग्रिँदा रहेछन्। यी शिक्षा भयो भनेर भन्नुहोस्, यी शिक्षा भयो। त्यस कारणले हाम्रो नेपाली कम्युनिस्ट पार्टीको इतिहास अत्यन्तै बाङ्गो टिङ्गो एकता सङ्घर्ष रूपान्तरण, फेरि नयाँ आधारमा नयाँ एकता, अथवा भने एकता सङ्घर्ष फुर्सम्म पनि र नयाँ आधारमा नयाँ एकता, यो प्रक्रियाका बिचबाट अगाडि बढेर जान्छ कमेडहरू गइराखेका छन्। अहिले बहुत दुःखको कुरा छ, ठुलो हिस्सा भनेर भन्नुहोस्, ठुलो हिस्सा दक्षिणपन्थी अवसरवादी छ, सरकारमा पनि गएको छ। बाहिर फेरि मान्छेलाई के छ भनेर भन्नुहुन्छ भने एउटा सरकारमा कन्स्टिट्युसन भनेर भन्ने छ, विरोध गर्नेहरूलाई पनि के छ भने
कमिश्नर सरकारमा आए केही पनि गर्दैनन् भनेर विरोध गर्नु पनि सजिलो भएको छ फेरि। तर फेरि के छ भन्नुहुन्छ भने कमिश्नरको बदनाम गर्ने कामहरू पनि भइरहेका छ। यी जटिलताहरू छन् र यी जटिलताहरूलाई सिर्दै हामी अगाडि बढ्नु आवश्यक छ भनेर भन्नुहोस्। अब हेर्दै जाउँ, क्रान्ति भन्ने खालको कुरा एकदम सोचेको बेलामा ठ्याक्कै भइहाल्छ भन्ने खालको कुराहरू अलिकति समय लिन्छ। अहिले आउँदाखेरि सरकारमा गएको धारा के हो भन्दा धेरै के प्रश्न भइसकेको छ भनेर भन्नुहुन्छ भने कि उनीहरू नेपाली कङ्ग्रेस, राप्रपा र अहिले नेकपाका बिचमा खासै फरक छैन भन्ने खालको कुरा प्रष्ट हुँदै हुँदै गइरहेको छ भन्नुहोस्। यो राम्रो कुरा हो, त्यहाँ पनि क्रान्तिकारी साथीहरू छन् भनेर भन्नुहोस्, बुझ्छन् कुनै दिन ती साथीहरूले। हामीले के हो भनेदेखि हाम्रो उद्देश्य हामी सानो छौँ भनेर घबडाउने खालको कुराहरू होइन भनेर भन्नुहोस्। एकता सङ्घर्ष गुट पनि फेरि नयाँ आधारमा न्याय एकता हामीले यो सूत्रलाई राम्रो तरिकाले पक्राउनु जरुरी छ भन्नुहोस्। हामीले के भनेका छौँ भनेदेखि सच्चा क्रान्तिकारी कमिश्नरलाई एकताबद्ध गर्नुपर्छ भनेर भनेका छौँ। हामी त्यो प्रयासमा लाग्छौँ भनेर भन्नुहोस्। हामीले गरिराखेका हो, अहिले यता पनि हामीले भनविक्रमजीसँग हामीले कुरा गऱ्यौँ, ऋषि कटेलजीहरूसँग हामीले कुरा गरिराखेका छौँ, विप्लवजीहरूसँग हामीले धेरैपटक कुराकानीहरू गऱ्यौँ, गरिएकै हो, तर हामी सफल हुन सकेका छैनौँ भनेर भन्नुहोस्। हामी हात्तिर पर्दैन, ती समर्थनभित्र प्रयास भइरहेका छन् भने त्यही प्रयासहरू गरिरहेका छन्। त्यस कारणले के हो भने नेताहरूको सनकले पनि काम गरिरहेको हुन्छ। यहाँ पनि हेर्नुहोस्, मोहन विक्रमसँग हेर्नुहोस् है, हामीले गरे यस्तो मिठो तरिकाले कुरा गरियो, पहिले पनि कुरा गरिरहेको थियो, हेर्नुहोस् हामी अलग्गियौँ, हामी त सँगसँगै हो। हेर्नुहोस् मोहन विक्रमको नाम अलिक बढी आउँछ, सँगसँगै भावनाले बढी आउँदो रहेछ। हेर्नुहोस् पछि प्रचण्डको नाम अलिक बढी आउँछ, सँगसँगै भावनाले आउँदो रहेछ। त्यो पनि धेरै मिहिनेत गरेको मोहन विक्रमसँग धेरै, त्यही एकता हुने बेलामा, एकता केन्द्र बनाउने बेलामा 48 सालतिर आउनुहोस् भनेको के आउने भन्नुहोस्, आउँदै आएन। अब अहिले पनि त्यही हो, अहिले पनि धेरै मिहिनेत गरिएको छ, उनी बेग्लै खिचडी पकाउनेमा छन्, हामीले पट्टै देखिराखेका छौँ, त्यही लडाइँ चलिराखेको छ। यतापट्टि भन्नुहोस् विप्लवजीसँग, विप्लव पक्षसँग पनि हामीले धेरै मिहिनेत गरेको हो, विप्लवको पनि घमण्ड छ, धेरै ठुलो घमण्ड छ, हामीले बुझिराखेका छौँ। तपाईँको त्यो लाइनले चल्नेवाला छैन, हामीले यो सबै प्रक्रियामा सरकारले दमन गरेको छ, हामीले यसको विरोध गरेका छौँ। पार्टीमा चाहिँ प्रतिबन्ध लगाउने कुरा गलत हो भनेर हामीले दृढतापूर्वक विरोध गरेका छौँ, दमन यातना गरेर पाइएन भनेर भनिरहेका छौँ। तर विप्लवले के गर्ने, वार्तावरणमा के भन्नु, वार्तामा कुरा गर्न जाने, त्यहाँ चलिराखेर चाहिँ बस, वार्तामा के भन्नु कुरा गर्ने, त्यहाँ यही संस्कृति व्यवस्थामा भागवन्डा भन्ने कुरा गर्ने हो, अर्को कुरा कहाँ मान्छ, यतिले त जान्दैन त। फेरि सरकार पनि बुझिदिनु भएको कस्तो छ भन्नुहुन्छ भने यति माथि उठाइदियो, यति माथि उठाइदियो कि विप्लवले त राम्रै तरिकाले स्थापित गरिदियो, फेरि हेर्नुहोस् अब त्यसले स्थापित गर्यो यही सरकारले, त्यति यो छ। तर के विप्लवले के गर्ने, अब हाम्रो अहिले पनि के छ भनेर भन्नुहुन्छ भने अहिले पनि साथी आउनुहोस्, सफल गरौँ, बहस गरौँ, त्यो प्रयास हाम्रो जारी छ, हाम्रो जारी रहन्छ। तर कुरा के हो भन्नुहुन्छ भने त्यहीँ पनि ती सङ्गठनहरूमा पनि त्यहाँका साथीहरूले बहस गर्छन्, त्यहीँ बहस गर्छन्, अहिले सुरु भएको छ फेरि विप्लवको सङ्गठनहरूमा हो। यो कुरालाई हामीले गम्भीरतापूर्वक ध्यान दिनुपर्ने हुन्छ र हामीले गभर्न गर्नुहुन्न, एकताबद्ध बनाएर लिनुपर्छ, किनभने हामीलाई क्रान्ति गर्नु छ, क्रान्ति नगरलाई जे भने पनि हुन्छ। अहिले त मोहन विक्रमले हामीले जनयुद्ध, दीर्घकालीन जनयुद्ध भन्ने बेलामा केही थिएन, हेर्नुहोस् अहिले दस्तावेज हेर्नुहोस् त, नयाँ जनवाद छ, दीर्घकालीन जनयुद्ध छ, त्यो गर्नु पऱ्यो, दीर्घकालीन जनयुद्ध भए पो हुन्थ्यो। हेर्नुहोस् ल हेर्नु, दीर्घकालीन जनयुद्ध लेखेको छ डकुमेन्टमा, त्यो डकुमेन्टमा लेख्ने लेखेर के गर्ने हो भने, ल गरौँ ल दीर्घकालीन जनयुद्ध नै सही सफल गरौँ, बहस गरौँ, कसरी जान्छ भन्दाखेरि के भन्नुहुन्छ भने यो चिज बहुत जटिल हुँदो रहेछ। त्यस कारणले कुरा के हो भने हामीले निरन्तर हामी प्रयास गर्छौँ, हामीलाई घमण्ड गर्नु पनि छैन, हामीलाई केही गर्नु छैन, सच्चा क्रान्तिकारी कमिश्नरलाई गोलबन्द गर्ने दिशामा हाम्रो प्रयास निरन्तर जारी रहन्छ। तर यसको अर्थ के हो भने
फेरि हामीले आफ्नो संगठनलाई सुदृढ बनाउने र बलियो बनाउनेतिर प्राथमिकता दिन जरुरी छ। हामी बलियो हुनुपर्छ, हामी आफ्नो खुट्टामा उभिएर बलियो हुनुपर्छ, अनि क्रान्तिकारी कमरेडहरूलाई हामीले प्रोत्साहित गर्नुपर्छ। ध्रुवीकरण हुनसक्छ, ध्रुवीकरण हुन्छ भनेर भन्नुहोस्, त्यो त कमरेड चट्टानले आज बताउनु भयो भनेर भन्नुहोस्। त्यस कारणले हामी के हो भने बिना पूर्वाग्रह सबै क्रान्तिकारी एउटा कमिसनलाई गोलबन्द गरेर जानुपर्छ। तर त्यसको साथै के हो भने कि हामीले आफ्नो पङ्क्तिलाई एउटा सुदृढ बनाएर लैजान जरुरी छ कमरेडहरू। त्यस कारणले अब यो नेपाली कम्युनिस्ट आन्दोलनको इतिहासको कुरा गर्दा मैले भने यो पहिले एउटा भने मैले एकता सङ्घर्ष पुरसँग पनि नयाँ आधारमा न्याय एकता यो एउटा सूत्र नै हो, दङ्गवादको सूत्र हो। यो सूत्रलाई राम्रो तरिकाले बुझ्ने कोसिस गरौँ र त्यही आधारमा न्याय एकता बनाउने दिशातिर हामी जाउँ भन्ने नै हो कमरेडहरू। र अब अर्को कुरा के छ भनेर भन्नुहुन्छ भने एउटा सङ्घर्षलाई कसरी विकसित गर्दै लैजाने भन्ने बारेमा पनि हामीले ध्यान दिन जरुरी छ। यस निम्ति हामी आफ्नै पहलमा वर्ग सङ्घर्ष प्रतिरोध सङ्घर्षका कार्यक्रमहरू अगाडि बढाउँदै हामी के हो भनेदेखि सङ्घर्षको तयारी खासमा हाम्रो कार्यदिशा भनेको नयाँ जनवादी क्रान्तिको कार्यदिशा हो र नेपाली विशिष्टतामा आधारित सशस्त्र विद्रोह हो। जनयुद्धका विशेषता पनि जोडिन्छ नि यसमा, सशस्त्र विद्रोह पनि छ र हामीले त्यो क्रान्तिको तयारी गर्नु जरुरी छ। त्यो क्रान्तिको तयारीको दिशामा हामी एउटा सङ्घर्षका बिचबाट हामी अगाडि बढेर जानुपर्छ र फेरि के हो भनेदेखि एउटा सुदृढ एउटा बलियो आन्दोलनको निर्माण हामी गर्न सक्छौँ कमरेडहरू। र मैले आज धेरै कुराहरू यो राखिनँ, म अन्तमा के हो भन्छु भने आज जुन कमरेडहरू ध्रुवीकृत हुन आउनुभएको छ र कमरेडहरूसँग हाम्रो कुराकानीहरू माने भइराखेको थियो, यो प्रक्रियामा खास गरिकन पूर्वमा काम गर्ने साथीहरू उहाँहरू जनयुद्धको बिचमा पनि जनयुद्धकै प्रक्रियाबाट उहाँहरू आउनुभएको कमरेडहरू जनयुद्धकै प्रक्रियामा हो, उहाँले जनयुद्धकै बेलामा पनि कमान्डिङहरू सम्हाल्दै आउनुभएका कमरेडहरू हो, उहाँहरूले तत्तर ठाउँमा एउटा नेतृत्व पनि सम्हाल्नु भएको छ र अहिले एउटा परिस्थितिवश थोरै साथी आउनुभयो, एउटा टिपिकल हो, टिपिकल हो, प्रतिनिधिमूलक हो, अरू साथी पनि हुनुहुन्छ र हामीले फेरि यस्तो कार्यक्रम हामीले पूर्वमै गर्छौँ भनेर भन्नुहोस्। पूर्वमै गर्छौँ हो, हामीलाई थाहा छ पूर्वमा हामी कमजोर छौँ, कमजोरहरू जुन आउनुभयो यसले हामीलाई के विश्वास छ भनेदेखि पूर्वमा एक त हाम्रो सिङ्गो पार्टीमा यसले ऊर्जा थप्छ र त्यसमा पनि पूर्वलाई माथि उठाउनको निम्ति उहाँहरूको यो एउटा ध्रुवीकरणले हामीलाई के भनेदेखि धेरै राम्रो उत्साह दिएको छ। कमरेडहरूलाई स्वागत छ, धन्यवाद छ, बधाई छ, आउनुहोस् हामी सँगसँगै एउटा बहस गरौँ, छलफल गरौँ, एउटा क्रान्तिको प्रक्रियामा दृढतापूर्वक अगाडि बढौँ र कम्युनिस्ट आन्दोलनलाई एउटा नयाँ ढङ्गले अगाडि बढाएर लैजाउँ। कमरेडहरू तपाईँहरू जुन आउनुभयो यसले के हो भनेदेखि नेपाली कम्युनिस्ट आन्दोलनमा अहिलेको अवस्थामा क्रान्तिकारी धारालाई अगाडि बढाउनको निम्ति आन्तरिक रूपमा ऊर्जा प्रदान गरेको छ र बाह्य रूपमा यसले राम्रो सन्देश दिएको छ। त्यस कारणले कमरेडहरूलाई फेरि पनि धन्यवाद र कमरेडहरूलाई स्वागत, हार्दिक अभिवादन म गर्न चाहन्छु कमरेडहरू पार्टीको तर्फबाट। र अब म धेरै नराखौँ जस्तो लाग्छ, आजको दिन लेनिन जयन्ती पार्टीको स्थापना दिवस हो र यस अवसरमा हामीले एउटा प्रतिबद्धता जाहेर गर्नुपर्छ र हामीले त्यो प्रतिबद्धता जाहेर गर्ने भनेको कुरा के हो भने तमाम प्रकारका अवसरवादहरूसँग नेपाली कम्युनिस्ट आन्दोलनमा देखा परेको दक्षिणपन्थी अवसरवादका विरुद्ध दृढतापूर्वक जुझ्दै नयाँ जनवादी क्रान्तिको तयारीमा अगाडि बढौँ, नयाँ जनवादी क्रान्ति सम्पन्न गर्दै वैज्ञानिक समाजवादको दिशामा हामी दृढतापूर्वक अगाडि बढौँ। यस निम्ति सबै कमरेडहरूले विशेष ध्यान दिनुहुनेछ, अध्ययनमा, सङ्गठनमा र आफ्ना काम गतिविधिहरूलाई अगाडि बढाउने प्रक्रियामा यति भन्दै मैले आजको यो कार्यक्रमले दुईवटा कार्यक्रम त हामीलाई थिएँ
फेरि कमलहरुको ध्रुवीकरणको कार्यक्रमले यो कार्यक्रमलाई पनि थप ऊर्जा दिएको छ। हामी फेरि नयाँ ऊर्जा लिएर अब हाम्रो संगठन र संघर्षका काममा अगाडि बढौँ कमलहरु।